माओवादीसँग एकता भनिए पनि एकता हुँदै भएन, कतिवटा सङ्गठनै एकता भएन, भए पनि तेल एकातिर पानी एकातिर मिक्सअप नै हुन सकेन, हुनै दिएन। हामीले कहिल्यै पनि छुट्टै भेला बैठक गरेनौँ। प्रचण्डले आफ्नो पार्टी जीवितै राखे, आफ्नो पार्टीको मिटिङ बैठक सधैँ अलग गरी नै राखे, आफ्नो कार्यालय जीवितै राखे, आफ्नो हिसाब किताब बुझाएनन्, रकम कहिल्यै बुझाएनन्, एमालेको रकम लिए, एमालेको रकममा चले, एमालेको रकम खाए, एमालेको रकम पिए, सबै गरे, एमालेमा एक पैसा दाखिल पनि गरेनन्, हिसाब पनि दाखिल गरेनन्, केही पनि दाखिल गरेनन्, कार्यालय पनि दाखिल गरेनन्, ब्याङ्कमा भएको डिपोजिट पनि दाखिल केही पनि दाखिल गरेनन्, त्यो आफ्नै बनाएर राखिराखे। किनभने उनलाई पार्टी कब्जा गर्न र यसलाई उद्देश्यबाट समाप्त पार्न सकिएन भने त अलग हुनुपर्छ फेरि, त्यस कारण लगे हुन्छ, त हटाइदिए पनि हुन्थ्यो। त्यसो भएर हामीले प्रतिकूल अवस्थामै काम गऱ्यौँ, तर असाधारण काम गऱ्यौँ। पार्टीमा व्यवधान हुँदा हुँदै पनि, सरकारमा व्यवधान हुँदा हुँदै पनि हामीले दृढताका पूर्वक दृढताका साथ काम गऱ्यौँ। देशका लागि पुनर्निर्माणका कामदेखि अरू अनेक कामहरू गऱ्यौँ र हामीले प्रतिकूलतासँग जुझ्न जान्यौँ, प्रतिकूलतासँग अनेक समय हामी जुझ्यौँ। हामी जब सफल हुन खोज्छौँ, सफल हुन खोजेपछि त्यसमा व्यवधान आउँछ, प्रहार हुन्छ, अनेक चिज हुन्छ, तर हामीले अनेक तत्त्वहरूका स्वार्थहरूलाई प्रयोग गरेर उपयोग गरेर सरकारमा जाने, सरकार निर्माण गर्ने काम गऱ्यौँ। अहिलेसम्म हाम्रो कहिल्यै पनि अहिलेसम्म बहुमत आएको छैन, कहिल्यै बहुमत आएको छैन। अब हामीले बहुमत ल्याउने गरी, बहुमत ल्याउने गरी, एकल बहुमत ल्याउने गरी, कसैका स्वार्थको उपभोग उपयोग गर्न नपर्ने गरी, कसैसँग अनेक प्रकारका लेनदेन गर्न नपर्ने गरी, बहुमतको सरकार, एक्लैको बहुमतको सरकार बनाउन जरुरी छ। त्यस कारण मैले भनेको हुँ, 50 ओभर मिसन 51%, कमसेकम हरेक ठाउँमा, हरेक ओडामा 51% हाम्रो हुनुपर्छ। अरूले बाँडीचुँडी 49 अरूले के गर्छन् गरौँ, तर 51 हाम्रो हुनुपर्छ। हरेक ओडामा 51 भएपछि अनि हाम्रो अवस्था के हुन्छ भन्ने कुरा बुझौँ। अनि कुन चाहिँ वडामा 51 हुन सक्दैन, एउटा म साथीहरूलाई भन्न चाहन्छु, मेरो निर्वाचन क्षेत्रमा 62% 64% हुन्छ भने, 58% हुन्छ भने, अरू निर्वाचन क्षेत्रमा किन हुन सक्दैन र? हुन्छ नि त, खालि हामीले कुरा लान सकेका छैनौँ, साथीहरूलाई सुदृढ गर्न सकेका छैनौँ, सङ्गठन बलियो बनाउन सकेका छैनौँ, एकताबद्ध ढङ्गले अगाडि जान सकेका छैनौँ। अनेकता छन्, अनेक प्रकारका रोग छन्, अनेक साम्प्रदायिकता छन्, साम्प्रदायिक विद्वेष छन्, कसैले जातका कुरा उठाएको छ, कसैले धर्मका कुरा उठाएको छ, कसैले भूगोलका कुरा उठाएको छ, के कुरा उठाएको छ, घिनलाग्दा कुराहरू उठाएर आन्दोलनलाई कमजोर पारेको छ, आफ्नो स्वार्थलाई केन्द्रभागमा राखेको छ। यस्ता कुराहरूले यसपल्ट पनि हामी नेपाली कङ्ग्रेसभन्दा धेरै अगाडि हुन्थ्यौँ एक्लै, गठबन्धनभन्दा धेरै अगाडि हुन्थ्यौँ एक्लै, गठबन्धनलाई हामीले पछारेका हुन्थ्यौँ एक्लै। हरेक कमरेडहरूले आफ्नो मनमा सम्झिनुहोस्, तपाईँले गरेको छैन भने तपाईँको छिमेकमा भएको साथीले गरेको होला, त्यो सम्झिनुहोस्, गडबडी छ, त्यो हटाउनुपर्छ, हामीले त्यो समस्या हटाउनुपर्छ। अर्को कुरा, पार्टीभित्र कुनै प्रकारको भेदभाव जन्ने कुरा कुनै हिसाबले पनि त्यो हुन दिनु हुँदैन, हाम्रो भर व्यवहार राम्रो हुनुपर्छ। भर व्यवहारबाट आकर्षित गर्ने हो मान्छे, अनि आचरण भर व्यवहार ठिक छैन भने मान्छे कसरी साथ दिन्छ तपाईँलाई, कसरी नेता मान्छ तपाईँलाई? हामीलाई नेता मान्नका लागि हाम्रो भर व्यवहार आचरण बोली वचन शील स्वभाव स
सबै कुरा विनम्र नम्र जनताले रुचाउने मन पराउने खालको व्यवहार हुनु पर्यो। मन नपराउने खालको नरुचाउने खालको व्यवहार नगरेकै हुन्छ। जनताले जुन कुरा मन पराउँदैन भन्ने थाहा छ भने त्यो व्यवहार किन गर्ने? त्यसो भएर फेरि त्यस्ता कुराहरूले कुनै फाइदा गर्दैन है। शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, सामाजिक स्वास्थ्य, व्यक्तिगत स्वास्थ्य, सामाजिक स्वास्थ्य केहीलाई पनि त्यस्ता गलत कुराहरूले रुखो बोल्नुहुन्छ भने पनि आफूलाई पनि फाइदा गर्दैन, अर्कालाई पनि फाइदा गर्दैन, मानसिक पनि फाइदा गर्दैन, शारीरिक पनि फाइदा गर्दैन, व्यक्तिगत पनि गर्दैन, पारिवारिक पनि गर्दैन, सामाजिक पनि गर्दैन। त्यस कारण यस्तो कुराहरू हामीले चाहिँ सिक्नुपर्छ। हामी एउटा ठुलो सङ्ग्राममा छौँ, ठुलो क्लास स्ट्रगलमा छौँ। यो क्लास स्ट्रगलको इतिहास धेरै लामो छ, ठुला ठुला सङ्घर्षको इतिहास। अहिलेभन्दा 2093 वर्ष अगाडि स्पार्टाकस विद्रोह भएको थियो, दासहरूको विद्रोह ग्रिसमा। ईसाभन्दा 70 वर्ष अगाडि उनीहरूलाई दमन गरिएको थियो। त्यो दास विद्रोहले न्याय र समानताका कुरा गरेको थियो, जनताका समान अधिकारका कुरा गरेको थियो। त्यही उद्देश्य प्राप्त गर्न तिनै मान्छेहरू जो मान्छे हुँ भन्न पाउँदैन थिए, वस्तुको रूपमा गनिएका थिए, तिनीहरूको मान्छे हुने चाहना अहिलेसम्म पनि पुरा वा आंशिक रूपमा प्राप्ति भएको छैन। त्यो प्राप्ति गर्नुपर्नेछ। आजको जमानामा भोकमरी छ, आजको जमानामा गरिबी छ, आजको जमानामा खान नपाएर यस्तो विकसित दुनियाँमा खान नपाएर मान्छे मर्छ। यो संसारमा एक छाकमा यति धेरै खाना बन्छ तर केही करोड मान्छे खाना नपाएर तड्पिरहेको स्थिति छ। जति खाना फालिन्छ त्यो फालिएको खाना मात्रै व्यवस्थित गर्ने हो भने भोकमरी हुने थिएन। जति लग्जरीमा गएको छ त्यसलाई घटाउने हो भने त भोकमरीको समस्या, गरिबीको समस्या नै हुने थिएन। दुरुपयोग र लग्जरी, त्यसर्थ हामीले चाहेको संसार लामो समयदेखि सिर्जना गर्न खोज्यौँ। हाम्रै देशमा 1993 सङ्गठित ढङ्गले प्रजा परिषदको रूपमा आयो। प्रजा परिषद आज हाम्रै पार्टीमा समाहित छ। टङ्कप्रसाद आचार्य, रामहरि शर्माहरूले गठन गर्नुभएको नेपाल प्रजा परिषद हाम्रै पार्टीभित्र समाहित छ। शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल, ती शहीदहरू र तिनको विरासत, तिनको उत्तराधिकार हामीसँग छ। तसर्थ यो अभिभार हामीले पुरा गर्नु छ। त्यो गम्भीरताका साथ, त्यो व्यापकताका साथ साथीहरूले लिनुपर्छ। साँगुरो मन, संकीर्ण मन, छोटो मन, सानो चित्त यस्तो गर्ने होइन। ठुलो फराकिलो मन, समृद्ध नेपाल, सुखी नेपाल जस्तो, त्यस गन्तव्यलाई सम्झिएर सानातिना कुराहरू छोडिदिनुहोस्। सानातिना कुराहरूमा अल्झिने होइन। त्यसर्थ म कमरेडहरूलाई भन्न चाहन्छु, हामी महान उद्देश्य लिएर अगाडि बढ्दैछौँ र हामीसँग अलिकति समय छ। हाम्रो सत्तादेखि सत्तासम्मको गन्तव्य, चुनावदेखि चुनावसम्मको गन्तव्य होइन, हाम्रो यहाँदेखि समृद्ध नेपाल, सुखी नेपालीसम्मको गन्तव्य हो। त्यस कारण त्यही गम्भीरताका साथको तयारी,
एक छिनको तयारी होइन, ठुलो तयारी। म आफैले झापा आन्दोलन सुरु गरिरहँदा एकै छिनमा हुन्छ भनेर होइन, मैले विश्वास के गरेको थिएँ भने लगभग 20 वर्ष जतिमा आजको स्थितिमा पुगिन्छ भन्ने मैले अनुमान गरेको थिएँ। 10 वर्षमा हामी देशव्यापी मजबुत ठुलो राष्ट्रिय शक्तिको रूपमा उदाउन सक्छौँ भन्ने हिसाब गरेका थिएँ। उल्टै ठिङ्ग्रो मुङ्ग्रो गरेर जेलमा बस्नु पऱ्यो 14 वर्ष, 10 वर्षको मेरो योजना त 14 वर्ष जेल बस्दा 10 वर्षको योजना त कता माइनस कता माइनस। तर पनि फेरि हामीले त्यसपछि पनि ती योजनाहरूलाई अगाडि बढाएका छौँ र योजना अलिक लामै चाहिने रहेछ। मैले 26 सालमा पार्टी सदस्यता प्राप्त गरेका बखतबाट यस योजनातर्फ अगाडि बढ्यो सचेत ढङ्गले र सचेत प्रयासहरू। मैले व्यक्तिगत तवरमा पनि सचेत प्रयास यी 55 वर्षमा गरेको छु, पार्टी सदस्यता हासिल गरेका यी 55 वर्ष। तसर्थ एकछिनको कुरा होइन, तर मलाई के सन्तोष लागेको छ भने यति मञ्चमा बसे जति साथी होइन, यस उमेरका त कोही हुने कुरै भएन, त्यस बेला हामीसँग 35-भन्दा मुनिसम्मका बेसरी उमेर पुगेका परिपक्व पाका भनिएका साथीहरू 35 थिए, हामी 17, 18, 19, 20 थियौँ। यो एक जेनेरेसनमा देशको हिसाब किताब भनेको एक जेनेरेसनको मात्रै हुँदैन। सायद मैले सोचेको गन्तव्य, मैले गएर जुन ठाउँमा झन्डा गाड्छु भन्ने ठानेको छु त्यो झन्डा मैले गाड्न नसक्न सक्छु, पछाडि बसेका युवाहरूले गाड्न सक्छन्, अनिवार्य छ त्यो झन्डा गाड्न। तर झन्डा गाडिन्छ, अलिकति छिटो अलिकति पछाडि कहिले हुन्छ, यो यसको अर्थ अलिक पछि मात्रै हुन्छ भन्ने कुरा छैन। यो झन्डा गाड्नलाई 84 निर्वाचन मिसन 84लाई सफल पार्नु काफी छ, 4 वर्षपछि नै हामी यो झन्डा गाड्न सक्छौँ।